अहिले म गाउँले कमरे हुन् क्लास ढिलो भएको पढाउनु पर्ने थियो समय पनि भएको काठौरा जानु पर्ने छ कहाँ गए हुन् बड्डी आउँदिनी त पढ्न जानु भन्दा पढ शिक्षा गरे अब जम्मा ओए हडबक्तिया क्या बोल्ने ओए तू मुख बुझाउँदै नि त अब मास्टर हो कि पढाउने हो है पढाउने हो कि मास्टर हो अब कहीँ जाउँ र पढ्नु परेन त मैठर आया छन् आया छिन् ओए कहाँले नान्दामा पढेर छाँटो कम गर्न जा त मेरो कम नगर्ने त होइ त होला यार इज्जत दिनदेखि तेरा बाबु बाजे मेरो घर कम मात्रै गइआउने देखि धर्म मिलाए देऊ त्यही त काखुए ओ सर नमस्कार धुनकोडी बाजे धुनकोडी बुवा भर्खर ढिलो आउनुभयो त म त बिहानै आइसकेँ ढिलो भयो भने ल बस्नुहोस् धाउवा खया उकालोदेखि नै फुट्छ घमाले नाले धाउदा गरी पुग्यो ढिलो गर्नुभयो तपाईँलाई म एउटा कारबाही गर्छु स्वीकार्नुहुन्छ नि बुवा कि दुःख मानेर पहिल्यै भाग्नुहुन्छ पढ्नुभन्दा माइठर भाउ पढाउने पढ्न आएपछि केही सिक्नुपर्छ मास्टर दाले म तपाईँबाट सिक्छु तपाईँ मबाट सिक्नुहुन्छ शिक्षा भनेको यही हो है बुवा तपाईँहरू ढिलो आउनुभयो तपाईँले आज म नाचाउँछ हुन्छ कि हुन्न नाइन अब मेरो हातले तुई नचाइ होइन त्यो सबै नाच्नुपर्छ म गीत बजाइदिन्छु है त बुवा नाच रमाइलो गर्नुपर्छ है पढ्न आएपछि सबैले रमाइलो गर्नुपर्छ है त हो ल आमा पनि नाच्नु पर्यो है त ल अलिक बुवा अलिक नाच्नु पर्यो है बुवा मैले खोजे जस्तो एकदमै राम्रो नाच्नुभयो है बुवा अब हामी पढाउन सिकाउँछ है प्रौढ शिक्षा साक्षर हुनुपर्छ है बुवा आफ्नो सिग्नेचर गर्ने आफै हुनुपर्छ दुई औँलाले ठ्याक नगर्ने है बुवा अब पढ्न आएपछि राम्रोसँग पढ्ने है बुवा होला बाबु अब के अब पढ्ने हुँदा छैन हामी त अब नपढे निको मान्छु छु क्या पढ्ने गरे बुवा पढ्ने त्यस्तो भने होइन बुवा कापी कलम लगेर पढ्नुपर्छ है बुवा आफ्नो नाम लेख्न सिक्नुपर्छ भोग्ने हो बुवा ल बुवा प्रौढ शिक्षा भनेपछि 12 खडी हुन्छ है सबै तपाईँ दुईटा त्यो पढ्नुहोस् तपाईँ दुईटा यो पढ्नुहोस् है त ए भाउ 12 खडीको के क ख त पढेकै छि अझ के पढ्नु त हामी कहाँ पढ्नुहुन्छ कतिको जान्नुहुन्छ म अहिले चेक गर्छु लौ बुवा कलम है ओ बाबा माइटर त निको भएछन् के ल ठिक हो त त्यो लेख्ने बुवा लेख्ने कसरी कलम मानिन्छ
तुई त पढ्ने नि सबैले पढ्नुपर्छ, साक्षर हुनुपर्छ है बुवा। पढ्न जानुभएको छ नि? पढ्न जानुभएको छैन है त? स्कुल पढ्न जुनसुकै ठाउँमा पढ्न गइसकेपछि केही आफू सिक्नुपर्छ, केही आफूमा भएको ज्ञान सिकाउनुपर्छ है त? म पहिला तपाईँहरूको नाम टिप्छु है बुवा। बुवाको नाम भन्नुहोस् त। मेरो धन हो क्या? धनको डल्लो गरी आमान्ट। आमाको नाम? आमाको नाम तेरो नाम भुन्दी नि लट्टी। अब भइबाट पखाइ मेरो नाम त बिरीले थाहा छ। क्या देबाट मेरो नाम? सुपुरी। ल तपाईँको हाजिर भइसक्यो, आज ढिलो भइसक्यो, भोलि एकदम छिटो आउनुपर्छ है बुवा। ओ सर, अब यसो गर, हामी त पढ्न सक्ने नाइ, पढ्न निको मान्छु न। तिमीलाई हाजिर लाउ र मिलाऊ, टाक्क टुक्कोबाट पुगिसक्यो भने तिमी खाऊ। अब हामी बाइजगा कठै बुवा केही फरक हुँदैन। यस्तो भन्नु हुँदैन त बुवा। भोलि छिटो आउनुपर्छ है त? भोलि छिटो आउनुपर्छ, यो टाइममा आउनुपर्छ, पढ्नुपर्छ, आफ्नो आँखा हेर्ने हुनुपर्छ है बुवा। त्यो नगर बाबु, मास्टर बाबु, त्यो सबै कुरो त हाजिर मिलाएर तेरो तलब पक्का होइन नि। क्या गर्नु? अनि घर काम पनि छुटै छ, गोरु बाख्रा बाख्रा त्यही छाडिया छिन्। ने बर्थडे सबै घर प्यारे आइदिउने छोराछोरी अनि बर्थडे है त्यस्तो होइन बुवा, भोलि आउनुपर्छ। तपाईँलाई म चक्लेट ल्याइदिन्छु, भोलि छिटो आउनु है बुवा। ए औ होला बाबु। म पनि पढ्न मान्छे सर, क्या गर्नु? हासिदिनु हो कि पढि जानु? बुवा भोलि छिटो आउनु है, नजानु। आमा अहिले बुझ्नुहुन्छ है? बुवालाई सम्झाएर अहिले छिटो ल्याउनु पर्यो है आमा। होइन पढ्नुपर्छ, भोलि दुःख पाउनुपर्छ आमा। आफ्नो कपाल आफै बुझेर हन्नु होला। फेरि दुई हातले ठास गर्नु, टक्क कलम निकालेर सिग्नेचर हान्नुपर्छ है आमा। भोलि छिटो आउनु, बुढालाई अलिक छिटो ल्याउनु है आमा। कस्ता गाउँले रहेछन् है? यस्तो गर्नुभन्दा त सरकारले पनि मास्टर बनाएर झ्याउै गरेर अरू गाडीको खलासी लाग्यो हुन्थ्यो। झ्याउमा ढोका डङ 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 हान्यो, छुट्टी हेऱ्यो, हिँड्यो। अब के गर्ने, म पनि गइहाल्नु पऱ्यो। भोलि आउँछन् कि नै? गाह्रो छ मास्टरको जिन्दगी पनि। गाउँलेको भनाइ खानुपर्ने, के गर्ने। गाउँलेहरू पनि गइसक्यो, भने मान्दैनन्। म पनि हिँड्नु पर्ला आफ्नो ड्युटीतिर। हेलो अब के गर्ने? ओ वकिल, यहाँ पछाडि त्यो अगाडि मुखिया नलाग। खाली तुमले पालिया वकिल त हो त, तुम पछाडि नगइकन म क्या अक्का पछाडि कि जाने गएर बढी कुरा नगर। यस्तो वकिललाई हेला मान्नु पर्दैन। अब धेरै मैले त्यहाँ घर बनाउने मै त हुँ त। एकछिन विचार गर। तँ अलि बिगाडिया छ। बिराला मुखिया वकिल बन्ने नाम रहेछ। लिएपछि कहिले दिन नजान्ने यस्ता साउ हुन्छ। अब के भन्ने? अब तिमीहरूले यही पछाडि ठुलो टकटुक्याएर गर्ने त हो त यताउति, अरू कुरा केही छैन। बेलुका भात मासु खायो त थाहा होला नि। भात त खाया, मासु पनि खाया, नापा त्यो गिलास नि दिया त मलाई चित्त बुझेन। क्या गर्यो क्या? त्यो कुरा चिन्ता नमान, अहिले लेखिसकेपछि खाल्लाई। अब बेलुकाको मन्त्र त सिकिया छ होइन? जुनाईको मन्त्र सिकिया छ। हो, जुनाईको मन्त्र लेख्दाखेरि त्यो जुम्ला रमाकान्तले लेखा जस्तो व्यवहार थाहा छ होइन? त न सब तयारी छ। तयारी अब त्यो छ नि, त्यो धनकोडी त्यसलाई पैसा धेरै छन् भन्ने कुरा सुनिरहेछौँ। कुरो बुझि नि? त्यसको घर परिवारमा पढ्दै पढेको छैन रे, साक्षरै भएको छैन रे। त्यसलाई जस्तो यस्तो रे उस्तो पल्टाए पनि फरक पर्दैन। लेख्ने काम तो गरे, रुपियाँ डल्लाउने काम नगरौँला। अहिलेसम्म 5 जना त ढालिल्याउँ, अझ कतिका ढालियो ढाला तुममै दिन्छन्। बेकार कुरा गर्छ यार। अहिलेको जमाना त अलिकति नपढेकोतिर हेर्नुपर्छ नि त, टाकटुक फाटफुट गर्नुपर्छ। तुमीले काहीँ सिकाउँछ त लाया नै फेरि ढाल्यो भनिकन। ढाल्ने यो कोड कहाँ छ? पोहोर त कोड छिएन त न कोड। यो
पोहोरको साल त्यो 7 लाखको लेखिकन तिमीले दिया हैनौ त यो ए मैले दिएको हो तिमीले दिएको त यो पालि पनि अर्को कोड भन्ने अनलाई छ र त यो पालि त कोड के अहिले यसो न कडाङकुङ भन्नु पर्यो त अब ठिक छ त ल आइज यता अब म तँ जान कि बोलाउन त्यो धुनकोडीबाट र म जाउँदै बोलाउन दे म गएपछि नाका चिन्ता मान्नु छ कि त्यो यो फटायो भने तुमी जाऊ गाउँ क्या सँगसँगै बहिनी मान्छ जाऊ अब के गर्नु त्यसो र त लाटो छ मेरो बाबु बाजे हात सङ्गत गरिया मेरो बाबुले पनि खायो बाजेले पनि खायो त्यहीको धन बुझ्यो नि छोरो कालो अक्षर पैसा बराबर छ छोरो अब त्यही पनि तिमीले पनि पड्काउने भयो निको गरे अब त्यही चिन्ता नमान तँ कलम घुमा म बुद्धि म घुमाउला अब लागे त ठुलै छ अझ अब म बाइजानु अब जाऊ छिटो आऊ ओए धनकोडीमा ओए काका जादेऊ निका छौ माइकल काका एकछिन काम छ तुम्ही आता कस्तो काम छ रे काकी कहाँ छन् काकी काकी यहाँ बसाइ छ हो तेरी बट्टी मेरी बट्टी त्यो काका सर हलो गणी बास के निकै काई काकी कहाँ छन् मैं यहाँ यति रुप्सिए काकी बेगारे भाग्य मनी भयो ओ मेरो ढोका राइन राम्रो क्या मुन कुल्याउने आई लुगा ना निकै लैया यिनीहरूलाई लुगा निकाला न रेड दिन आन कि सरा ए छले बट्टाले कुल्या जाति छ यहाँ पैसा परि पैसा डकाउँदा पैसा के गर साथै जाउँ फाल्नु खति भन्ने यही कोका त सराबरो बुन्छरो लाग्ने ये थोरो हके ग्वालो कामदार होला तेरो तै काम लाग्ने यार बिगेला ये तेरा तो तालु में नहीं उल्टो फरका तेरा तालु में नहीं उल्टो आने हमारे ये क्या गरे ते सुनिया खाली काम बड़ो बिफेर काम म यहीको काट बन्ने मोइ दे बस दे बस अब एक कुड़ा सन दे वकील ता मुख न ला अले दे कोड लाई पुई की तरह सके गाउँको आई नले के दबा तेरा खानु बाग्ने न कुंडु जा ओ देवर के निकै मुन आगे ना कुंडी छोडियो यही छोडियो कुंडी ओ दे हमारी बस ये रोको छाड्दैन यो बड्डो ये दे ए डोखाले त बर्बाद गरेछ के गर्नु छ क्या गर्दै छ ए पैसा जन्मिनु भन्दा 3 दिन अगाडि जन्मे छ र अँ ए डोको छाड्दैन मिले डोकोदा पनि पैसा वरुदा पनि पैसा परुदा पनि पैसा बागस चारुन के 5 बागस भरिया छन् 2 7 छुचे खाट भरिया छ अझ डोको भरिया छ यार धुनै छ यो डोको पिठा पनि उही छ हो अब चिन्ता नगर्नु तेरो धन मै लाइन्छु ल अब के गर्ने दे बड्डो अब यो घर ठुलो काम पर्यो पर्खाबाट एक ठुलो सिन्कोटो जग्गा किन्न विचार गरे निकै काममा प्रयोग गरे ना रुपियाँ पुगेनन् बड्डो धनकोडी खाना छोडी त्यहाँ नाम भयो छ तुम्बो धनकोडी खाना छोडी तुम्बो नाम छ भने मेरो लिने लिएपछि कहिल्यै नदिने हो नाम राम्रो छ मेरो राम्रो होइन नाम त आपत्ति निको राम्रो हेर बाबु तेरो पनि उही जुन बाबु बाजेदेखि मैले पालिआउँ ऋण पनि लिएँ आइ त तुइले त कमर त ना कोड सडर के निका टाढा लागिकन आएछ त कस्तो कुरा गए वो परपुडाई जाछौँ त गाडी फ्लाइट लिइसकेँ मैले चिन्तै नमान तुम त त्यो ब्याज त्यहाँ आइदिँदैछौ म अब यहाँ सुन एक जग्गा किन्नु छ रुपियाँ कति छन् हके 10 देऊ नभए 5 लाख देऊ सोइका कुनै नगर्नु सोइ त हातले भन्दा पनि आँखाले त्यो कुरा चिन्दै नगर्नु बड्डो मलाई लिएपछि नदिने भनेपछि त टेपना पनि टेपुला बड्डो Ini the bush to go. Ini the bush on ya. Ini the high. होइन 100 कडा ब्याज गर्नुपर्छ खडा अघि ठगी यत्रो बुढी लागि पेट यस्तो झुलाइछ अझ ठग कति ठगी देख्ने म बाटो खुला लाउता आन हुँदैन त आउँदैन
पावडर फुक्ने छ नानी पावडर सर्छ अर्जुन नानी दिनुपर्ने अलिकति बढी यही तो लोभी बड्डो कहाँबाट हो नामै गएको छ त्यो लोभी रहेछ हेलो माइक टेस्ट द बड्डाउ अब लामा चाक्ला कुरा नगर मन नफेर ओइ यो हाउमन्न ब्याज बारो मान्नु छ अरे हैन हाउको लेखाइ नै खाली त्यो 100 कडा त्यो उदा का 5 हो कि 7 हो तर खाली ब्याज के त ब्याज कति गर्ने हो बड्डाउ अब ब्याज क्या तिमी खाताको त छुटाइ गर्न अडिगी आऊ अब बड्डी न मैले सल्लाह गऱ्यौ र नदेऊ के भन्न पनि लाग्यो ठक्कै ए तो छोरा खरा फुटीको तात्तो छ हैन हैन यी बड्डा दिनै हुन् पहा दिनै हुन् क्या चिन्ता मान्न छौ त म ल्याङ्ने ओ म दफा र उपदफा पल्टाइकन ल्याङ्ने मान्छौ ओ भोलि तुरुन्त बुझ्यौ ए अब दिउ त है बड्डी क्या पो दफा उपदफा पल्टाउला गरे ना बढिदिने नि कहिले आऊ आऊ बढिदिने हो त्यो दफा र उपदफा पनि यहाँ नापा अलि चेपी चाप्ने आउँछ भिडको दिने त्यो अब क्या गर्नु त म आफू यो पढे लेख्या नाइ एक अक्षर चिन्दैन अब ने जुम्ला रमाकान्त दिन अच्छा वकिल निको लेख्ने अरे तेरा हात पुरा छैन भाउ निको लेखिदिए कागज बुनाइ बतो त्यो लेख पड्का सरका धन फाल्ने आम्मो घर धन राख्ने वकिल अक्का धन फाल्ने आम्मो धन राख्ने वकिल पा चिन्ता नमान्नु अब वकिल त धन फाल्ने दिउ पाल्ने त त्यो स्वाभाविक हो नि वादी यही लेख्दो छ पर्तवादी यही लेख्दो छ उठन्छ र वादी यही लेख्ने पर्तवादी दुवैतिरबाट गर्ने र त कोड लाया हो जाति विश्वासिलो छ यही वकिल भन्दा हामी लेखाइ मसिकर लेखौँ भाउ अझ नदिए पै दिएन धुन गरे बड्ड उन्ने यो अब दिलुडो ज्यापो अब हैन केही गरी खाला केही म अब नापा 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 2 मिनेट पर्ख म लेखुला त्यसपछि बाइजाउला अब पैसा पनि ल्याए त होला छोराछोरी पढाउने के नै खाली त्यही ब्याजमै पैसा देऊ त भइगयो म त डेन्जर मान्छे आउने गरे देख्यौ कलुमै गएको छ नि आउन ले वकिल एकछिन म हुमाइदिउँ न ल्या अब ल्याउनु त ल्याउनु पर्ने हो अब नामसाम सबै गर्नु दरो गरी लेखो बेलिबाको मासु भातको डाइट अझ बा खाउला भन्ने होला आशा नापा नापा कोट त फेरिया छ नापा तल जुबिलो भिन्नु परेन पोइन्ट हुन्न अन्ते तिमी थाहै नै त्यो घर होइजे नि हो जा चिन्ता नमान तँ लेख्ने काम गर रुपियाँ उगार्ने म गरौँला पछि दे बापा छोरा हात पनि भ्याले गरी चल्ने भयो छ बड्डो म त यहाँ अहिले हाली गुडी बिसा मैले यहाँ मुद्दै लेखिया छु गुडी बिसा त थाहा छ गुडी बिसा भने तिमी थाहै नै दे त्यो लेख छिटो लेख छोरा अक्षर पनि निकाले हान बड्डो तयारी भइगयो ल्याप्चे स्याप्चे अब क्या गर्ने हो दे अब यसो गद्दा हो कि त ल्याङ्नै हो दे भाउ क गराले त हुरु यसै हो त यसै अला वाला कुरा त पर छोरा ती लेप्चा गर्ने आज हातीका भाइला त बुढी कोठा गरिया छोरो देख्दै नि जा यसै आइयो यहाँ गर्नु त दे आउ दुई जना त्यो तेलमुसो ल्याउन हैन उते ओए तेलमुसो लै बगाइ बड्डो तेलमुसो कहाँ छ त्यो तेलमुसो छ कि निकाला पो कहाँ थिए पैसा पनि निकाल त्यही पैसा नदिकन कागज त हुने न पहिला लेप्चा गर्न दे रे त पैसा दिने नि बजारबाट परे हेर ए छोरा मुसो पनि बाजे आइदिन तेलमुसो भयो छ तेल हाल बड्डी
छोरा ब्याज पाइने हो भने छोरा कति खुसी भयो परे लिएपछि नदिने पनि आऊ दुवै आऊ जाउँ ब्याज बहादुर रहेको नख्याल्नु धनकोडी छ आऊ छिटो आऊ क्या त आऊ मन पनि ढिला भइगयो घर बड्डी पनि नापा पैसा ल्याइ हुने थिए आई ठिक्क भयो घरबाट म चाहिँ बुला बड्डौ तुम्ही विश्वास मान्ने हो क्या दे जा दे जा ये लेप्चाले तो कतिका दूंगा रन्काऊ रन्का दे दे आगर क्या लाइन तो पड़े तेरा गयो एको जिन्दगी भाइको हुने होइन पैसा नि पैसा क्या बात दी अब त्यो दुई बकास का ननिकाल एक तल्लो बकास का निकाल र एक गट्टी निकाल र अब दिनु पर्यो क्या त बुढो छ रे वडा कुना कि पुडा कुना गरी पुना छ काकी डोका आसु न त छ बगास पनि घरि गएर डोको गरेको छ के नसक्यो निको गरेर राख्या हराएपछि भोलि पैसा पनि हराउन आछन् त्यो चाहिँ विचार गर्नु फिनाउन होला काका फिनाउन फिनाउनै भएको छ यिनको फक लिएर कागज पत्र पनि कति छन् कति हो दे दे झोला आ झोला मलाई फर्किने आउँथ्यो है ओइ पक तो न अमर अला अला आफ्नो गर्दो दे दाइ म हेरुला फुकाउ कोनी दिलाउ न कति लाखको 5 लाख छ हैन 5 लाख बाबा छोराले पनि भुगैडा खोलेको छ हजुर छोराले लियो पछाडि हेर बाबु पैसा त भ्यालो छ त ओ बाबा बाबा धुनकोडी हो त धुनकोडी खाली पैसा भन्न न त यता छ सबै पढाउनु केही नै वडा गर्नु के तेरो छोराले कहरी फुका हेर ब्याजको पैसा आउने कुण्ड लगाएर वरसम्म पल्टाउन दे वकिल छोरो पनि दिए भने मरिजाने भयो बाबा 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 पहिला झुलाउन काका गरे काका जजाउ काका जय जय हाल दे जाऊ अब यहाँ ओइ पक यहाँ पक के भन्ने के यस्ता छोरा वकिल रुपियाँ दके मरिजाने छोरा यहाँ मेरो पनि भाग छ त यहाँ बड्डा पैसा दिने ल्याउ है नि को भने झोलामा आउन तुला म वकिल झोला मान्ने नि मान्ने नि ए छाड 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 ओइ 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 पकाइ पछि तँ पुडो मिलाइहाल्छौ मिलाउने मिलाउ ओइ मनमुना नाम मिलाउँदैन ओइ जान्छ त ओड्रो आबो देजा दे बटन निको गरे होला होला आका म गयो है अब वो निको गए बाबा यार ईमानदार साथ मैले दिए आप न पढ्या मान्छ कहिले पनि पढे नै त्यही वकिल भाइको मैले विश्वास ल ल ल गयो काका गयो ल हो ल हैते पाउ लगाडिया हैते जान्छ ल ल तो बाहर टोकी मेरो घर अहिले मरवाइले अहिले अब त्यो तारा मेरो कमदारले के थाहा त अब कति कन दिए तल्ला काम लेकन म पनि दिए खुसी खुसी ल्यान दिएछु नेवारी पारी पैसा मैले ऋण दिएछु मलाई ताक्क रुपियाँ पाल्ने ताउँ यही त यो मेरो काम गर्ने गुरु घर म त लिया खुसी मानिया छु जाऊ बाबा अब जाऊ पाउडो फुकियो अब त्यही छ अब ऋण उठाउनु पर्यो अब भाइ जानु परेन त्यहाँ बट्टी जाउँ 2 दिन लाग्यो अब ऋण उठाउनु हाम्रो पैसा लिए अब 5-6 वर्ष भइगयो हेर म त जाति नदिए खुसी पनि छ एक चलो पनि किन नि जाति नदिए पनि हुने थियो क्या न छोराछोरी पढाउन न म पनि टाढा त्यहाँ अहिले मास्टर बा पढाउँदैछ अब त्यही कनै बोलाउनु पर्यो क्या त दे बोलाऊ अहिले त्यो रम्बो गरी पढ्यो भने पढ्यो न जाउँ घर पनि अब आइ बोलाऊ ओ अडबत्तिया क्या भन्ने हो ओइ त्यहाँ अहिले पढाउने मास्टर बा बोलाइ आउँदै नि आउ लगा काकी जाऊ छोरा जाऊ पहिले विमान जाने थियो ओ माइटर हजुर पर आउ एकचोटि आउनु हुने थियो कसले बोलायो के काम भयो र ल ल ल हिँड पट्टौ ल बोक ल हिँड
वकिलले बेमानमा गर्नु भए पनि म त धेरै खुसी बन्ने छु ओइ ल्याइ त ओ भला निको गरे अब क्या गर्नु रे पढ्ने बेला पढ्यौ न अझ 106 वर्ष कति भइगयो ऋण लिया अब ऋण उठाउनु परेन कत साउना दिया पनि त ब्याज दिया होइजाला यो बट्टाकन त खाली कुडा छ नास्ता राइगे नमस्कार गर्दा ए नमस्कार बाबु नमस्कार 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 बड्डो मैले भने हो कि होइन तिमीलाई केलाई बोलाउनु भयो के काम छ बाबु एकने के लिने दिने गुन्डेले मबाट ऋण लियो है त्यो ऋण अब 5 वर्ष 6 वर्ष भइगयो अब त्यहीको लागि हेर पनि तुमसु गरिया छ यहाँ अब त्यही पढ्न कहाउने रे मैले नपढिया त्यतिखेर भने हो कि नै बुवा सरकारले गाउँपालिकाले प्रौढ शिक्षा आफ्नो आँखा उगाडो गर्नको लागि पढाउन बोलाएको थियो कि नै पढ्ने बेला गोरु छन् बाख्रा छन् भने दगुडा दगुड गर्नुभयो तान्दा तान्दै अहिले आँखा दुख्यो कि नै तिम्रो अब मुख बोल्यो कि नै खै दिनु त ल बाबु हेर त नि यहाँ छ लिनेछौँले मुसु लागिगयो क्या ल्याप्छ हाती पाइलस क्या छाप्छ हानेछौँ भाइ लिभाइ लत्तमाने मैले त रुपियाँ खर्च नगर्ने रुपियाँ खर्च अहिले तपाईँ आफ्नो ऋण उठाउन आउनुभयो भाका नग्यो कि कति छ बाँकी छ कि अझै ढुक्नु पर्ने छ भने आउनुभयो अब भाका नग्यो अब त्यहीबाट झाड्नु परेन त ऋण लिया ए 5 लाख दिनुभयो रहेछ भाका नग्यो भन्दा पनि कहिले नफर्किने गरी नागिसक्यो होइन त्यही त क्या गरेर यो भाका नगिसक्यो अब के गर्नुपर्छ तपाईँले के गर्नुहुने खाबट्टा अब खालाई ए बट्टा तिम्रो फुटे बट्टे यो तमसुक लेख्ने को वकिल त अलि ऋण लिने मान्छेले खतरा ल्याउनु भएको रहेछ होइन बाजे तपाईँ ऋण दिने हो कि ऋण लिने हो म दिने ऋण दिने हो दिने बाबु दिने यो तमसुकमा त तिम्रो नाममा तिमी ऋण लिने मान्छे साउबा छ बाजे ओ त यो बाबु के हो त त्यही बाबु म त बर्बाद गरिकन डुबिकिन त अहिले ठिक्कै बट्टाकन आलु बालु खर्च नगर्ने बट्टा त मरिरहेको बट्टा जा माने मैले जा ओ त यहाँ साथी कम 5 लाख रुपियाँ त्यही भाइगी अन्त तिम्रो ठिक के भयो मैले बसिरहेर छोरा पढाऊ भने साक्षरता हुने भने ए मास्टर बाबु की काले बोलाइ ल्याउँदैन नि होइन बट्टा ठीक है बोलाउने त बट्टा छोरा हेर्दै न ए छोरा अब क्या नु उसी बेला नपढी त बर्बाद भयो त अब त पढ्न जाउँला यही तमसुक लिकन गइकन तर अदालतमा गएर पनि म उजुर हाल्ने अनि पढेर आउँला अब पढ्न जाउँ अब क्या गर्नु बट्टी अब पढ्न जाउँ त मरिगयो बट्टा बोलाऊ बोलाऊ देख ले हेलो ओए वकिल आई बर्बाद भएको त आज क्या पत्ता लगाइल्या कि रे कसले बोलायो अहिले है छाती फुलाइ जाउँला अहिले त छाती फुलाइ गए थियो अब न्युडी जानुपर्ने हो तुम्हारे म गडबड गरेर छु भन्न अब बोलाइले मास्टर आया छ बोलाउन जाउँ हट अब आई नर्स पढेको अब देऊ ओ हाडी गट्टे हौ का के भन्यौ तिमी फसिरा छ म त जाति म त मुनका लागि छ ओए काका जदेऊ जय बाबु काकी जदेऊ नाके मनि माया राम अहिले केन बोलाइ त मास्टर ओइ पका अहिले त त्यो अहिले हामीले ऋण सिण लिया 5 वर्ष अगाडिको बट्टो त नापा नापा पढ्तो छ गरे का पढिकन आएछ भन्ने नि त न बर्बाद भएको अब पढ्ने हो कि के गर्ने हो त्यो मास्टरले जात्ति इखिरे आग्या हो त्यहाँ पढाइकन दिन्थ्यो गरिया साक्षरता गराइसकेर गराइसकेको छ अहिले त अँ खत्तम भयो बर्बाद अब भयो बर्बाद भयो अब साक्षर भइसकेपछि त आफ्नो त्यो तुमसुक लेखेको पढ्न जाने हालेपछि त गाह्रो भइसक्यो नि अब यही झोला पनि काम भएन तुमीले एक दिन मासु भात गरेर यसो नापा नापा कि खया पनि तालमाल लागेन म त भइहाल्छ अहिले चिन्ता नगर्नु म सङ्गतै गर्दैन अब तुमी कहाँ सङ्गत गरिन्छ यता ठगसँग क्या मास्टर किन बोलाइ भन् त फटाफट तपाईँले 5 वर्ष अगाडि धनकोडी खाना छोडी बाजेबाटी ऋण लिनुभएको रहेछ तपाईँ यो गाउँको लिन लिएपछि कहिल्यै नदिने होइन तपाईँको थाला जुगे बिराला मुखे नाम त वकिल राम्रो रहेछ ओइ मास्टर राम्रोसँग भन्नु वकिल गर कहाँ वकिल भनेर वकिल
ल ल ठिक छ वकिल पछाडि आ ल यहाँ सुन्नु वकिल होइन तपाईँसँग म एउटा कुरा गर्नु छ यो पढाइले तुमसुक हेर्ने भइगयो भइसक्यो भन्दा पनि आफ्नो खर लेख्ने खर्न पाएछ बाजे एकचोटि खै पढिदिनु त यो बर्बाद भइगयो अब तेरो ढङ हुँदैन यहाँ सुन आफै उसले आफ्नो नाम लेख्ने 12 खडी सबै चिन्ने भइसक्यो यहाँ काँडो मिलाउँ म गएँ हल्ला नगर क्या त एकछिन बस्न साह्रो पढ्ने बेला पनि बाजे सुन्नु म त अब नापा पोडी पाडिकन आइदिएँ यार अब त जन्ने भइदियो तुइले उसी बेला तुइले मगन लटपटाएर 5 लाख रुपियाँ लि उल्टो तुमसुक लेख्या भइसै अब पढ दाइ यो पढापा त धारी जान्न हो कि नै पढा लेखिहाल्छु नि जुनसुकै लेखा पनि पढिहाल्छु मेरो नाम धन यो क्या हो यो धन पढी यो क्या लेखिया छ कार्य सम्बन्धन प्रतिवेदन लेख्या मार्यो मार्यो यो त साक्षर भइसक्यो रहेछ अब के गर्ने होला यार अब यहाँ सुन्नु लिने लिएपछि कहिले नजुने अलिकति विचार गरी बुझ्नु है त यो तुमसुक लेख्ने को तपाईँ हो कि तपाईँको वकिल हो उहाँले वकिलले लेख्नु भयो म त गएँ है वकिल यहाँ सुन्नु वकिल तपाईँले साँच्चीकै कालो चस्मा लाउनु भयो रहेछ आफै एकचोटि यो घर परिवार सबैलाई त्यो तमसुक लेखेर सुनाइदिनु त पढेर सुनाइदिनु के लेख्नु भयो अलि बिस्तारै होइन लेख्ने बेली लेख्ने आने यस्तो एक दिन भाटा लो पनि लेखि आऊ हमने नहीं मत आबे हमने नहीं खत्म गरेर छोराले यहाँ सुन्नु दिन सबैको आउँछ थाहा छ कि नै पृथ्वी गएलै छ एक दिन अवश्य पनि सबैको आँखा खुल्छ बुझ्नुभयो दे मास्टर बाबु हाम्रो निको गरिदिए मेरो ऋण त्यसै लुकाए त्यतिखेर मैले भने हुन बाजे निकोरी ओटो टाढा भाग्नु पर्नु दियो अलि वटा लेखितुम धनिका नामा हुम्ला जिल्ला चुलेकुम्बा गाउँपालिका वडा नम्बर 4 बस्ने खामु झाडा बस्ने श्री अधरी राता जन्मिया औषाको छोरो नबाडीको भाउ नखाइको साउ वर्ष 40 को हेर्दाखेरि चोर बिरालाका जस्तो अनुहार भएको सुनो बाजे श्री लिन्या लिएपछि कहिल्यै नलिने नाम गरेको साहुबाट लाग्यो तपाईँ हुम्ला जिल्ला भित्ताखोला गाउँपालिका वडा नम्बर निसुच्याइमा बस्ने श्री सुगुर थोलेको नाति घोडा थोलेको छोरा धन भएको बुद्धि नभएको म श्री हाडी घोप्ट्या भन्नेले आजका दिनमा तपाईँ साहुबाट मास्टर तो बढी फाटफुट नगर्दै मर्र एकाति पनि राख अब यहाँ बिराइलो छु क्या यो मास्टर अलि जान्ने भएर एकै कारणले गर्दा आज हाम्रो थाटबाट उडिया खत्तम बर्बाद म त बोल्न सक्दैन धन भएको बुद्धि नभएको म श्री हाडी घोप्ट्या भन्नेले आजका दिनमा तपाईँ साहु लिने लिएपछि नदिने म साहु भए आउँ क्या उसलाई ऋणी बनाए आउँ त्यही भएर क्या भया गरे त्यही भाउ तेरो त्यहाँ लेखाइ के बोलाइ छुट्टुनै छ त रे एकचोटि बस काका अहिले पुरो मिलिजाला बस त लिने लिएपछि कहिल्यै नदिनेबाट ब्याज 100 कडा 5% खडा गर्ने गरी रु 5 लाख अक्षरी रुपियाँ घर खर्चको लागि कर्जाजीकी लिया 100 रुपियाँ छोराको जुगेलो जोइको गावन नातिको स्कुल खर्च र छोरी बुहारीको मोबाइलमा टिकटक खर्च छोरी बुहारीको मोबाइलमा टिकटक खर्च हुने गरी यी असल कार्यमा खर्च गर्नेछौँ भने लेखनदास वकिल कोइला खाने फिल्का छेर्ने मेरो नाम हो उपनाम कोइला खाने फिल्का छेर्ने भने धाइ लेखेपछि अब छोराले पढेको त अब छोरा उतारिने ढङ हुँदैन अब हाम्रो अब क्या हात पनि काम दान गर्ने यहाँ थर अब क्या गर्ने हो छोरा म त यहाँ ढल्लु भइया कोइला खाने फिल्का छेर्ने श्री ठाडा जुङ्गे बिराला मुखेलाई 2 दिनसम्म मेरै घरमा राखी पुरै भात मासु खुवाई जनैका मन्त्र सिकाई भात मासु खुवाएको तँलाई थाहा छ कि छैन छ दे छिटो गर सम्म गरी घरका सदस्य तेरा 3 पुस्ता उसलाई भनेको तेरा 3 पुस्तासम्म
कुनै घरका सदस्य साक्षर छैनन् भने कालो अक्षर भैँसी बराबर छन् भन्ने कुरा घरको कामदार ग्वालोबाट विशेष सूत्रबाट पत्ता लगाई जानकारी भई त्यो हल्यो हो यो गम्भीर ठुलो कदम चाल्न बाध्य भएको छु। बाध्य भएर तेरा हात्तीका खुट्टाका पाइला जस्ता बुढी आउला दायाँ बायाँ ल्याप्चा फ्याप्चा लगाई तेरो बेखुसीबाट मेरो खुसीबाट यो तुम सुख बायाँ किनाराका बिराला नाखे लेखनदासका रोवरमा राजी खुसीले कपाली तुम लेखी लेखाइदिए इति सुम्बत 2082 साल जेठ 9 गते रोजा सुकम निको दिएर जाति उल्टो गरे अन्त तत्तो मारिगा बट्टा दे आई नबड्डा बाजे बुझ्नुभयो अहिले आफ्नो आँखा भयो अलिअलि आफ्नो धुनको के लेखेर रहेछ बुझ्नुभयो तिमीले त जाति निको गरेछौ काठी दर्शन भनिकन अब क्या गर्नु त जाति गर्दैछ भने मकन पढ्ने बेला तुममा घर परिवार नपढ्ने पढिया भइया साक्षर भए लेख्दैन अचार छोरो पढ छ बनाएर फुत्ती खेल्ने भइरहेछ त्यो क्या गरी मिलाउने मास्टर अब उसी बेला त पढेन अब त त्यहाँ 2 अक्षर पढेर धाइ खलखल भएछ यहाँ अब मेरो लिएर पैसा 5 लाख रुपियाँ अब निकाल्ने बस्नुहोस् म अब कुरा गर्छु है त छिटो गर बाबु हामीले मार्छ दुनिया त उसिरला हामी साक्षरता गर्ने छोरा पढाउने छोरी पढाउने मन आको पढ्नु ओइ ती छोरा केही कुरा गर्न जाने रुपियाँ निकाल पाऊ ब्याज नदिऊ मास्टर यहाँ बस्नु यहाँ तपाईँ अब के गर्नुहुन्छ त अब क्या गर्नु पहिला चाहिँ साक्षरता नपढ्या अब साक्षरता भयो पढे लेखी गरेपछि अब मेरो पैसा फिर्ता दिने गर्ने क्या गर्ने भाउ त गर्दैन त त्यो भन् बाबु तपाईँहरूले पनि यस्तो ठगेर लगिहाल्नु भयो छ आँखा नभएर है त तपाईँहरूले उसको जति छ सामान दिइदिनु अब ऋण छोडिदिनु है त बाजे ब्याज छोडिदिनु भने पनि ब्याज छोडिदिनु है त भाउ आउँछ ल क्या छाड्दैन अब आफ्नो पैसा लिनु है त घाउ पा चाँदा दिन लेब्रो निकाल त ओइ मेरो खर्च दिनु न तिमी तेरो खर्च गराइदिउँ न त्यो हुँदैन पुरा दिया छौ यहीबाट तान्ने हो म त ए नतान अहिले बुझा पड्यो म पढ्ने केही नै तिमीले लेखो बाबु मास्टर उठ्न तेरो हातबाट बुझा त त्यो छोरो पढे लेखी साक्षर भएको छ अनि अब के गर्ने त्यो बुझाबाट दुःख नमाने भाउ तेरो जय जय मेरा ने गया रुपियाँ आई फिर्ता आया ए हामी भाइले भनेर हान्ने अहिले कुट्ने ए सुन्नुभयो कि नै बुवा पढी लेखी साक्षर भएपछि सबै आफैले जानी बुझी भएपछि अरूको भर पर्नु पर्दो रहेछ कि पर्दैन रहेछ पढ्दो रहेछ अब पढ्दो रहेछ पढ्नु पर्यो रे म त नानु यही भाउ त नै पनि स्कुलमा पढाउन पठाइन हो अबबाटी बाजे आफ्नो घरमा ग्वालो राख्नु भएको छ आफ्ना बच्चा सबैको भविष्य बारे सोच्नु है त सबैलाई स्कुल पढाउने है त सबै साक्षर भएपछि सबै सिंह समाज साक्षर हुन्छ है त होला म अब बुझ्यौ नि अब बुझ्या कहिले यस्तो गर्दैन मेरा सबै बुढाबुढी पनि पढौँला मेरा छोराहरू पनि पढाउँ अब यहीदेखि है त बाजे यही त मैथर भएर धुन जितिया पढ पनि सिके साक्षर औला भन्ने सिकाउन आया नमस्कार राय छुट्टिन्छ है त राम्रोसँग बस्नु है त बाजे बङ्गिया खुसी अहिले हो राम्रो गरी म त डब्बा मान्यो ठिक भयो होला सबैले यसरी पढ्ने भन्नुपर्छ भन्दै हामी यस मञ्चबाट बिदा हुन्छौँ धन्यवाद छ